वेलकम टू फ्रीडम गाइस ब्लॉग। फाइनली अब सबैजना केटाहरू भेला भइसकेपछि हामी निस्किँदैछौँ रजर। सी यु एट रजर गाइस। फाइनली हामी चाहिँ दाउने आइपुगेका छौँ र यहाँ एकछिन नास्ता पानी गरेर हामी चाहिँ लाग्नेछौँ आफ्नो गन्तव्य। र यो सानो सानो भाइ बहिनीहरू बाहिर खेलेको देखेर हामीले पनि हाम्रो बाल्यकाललाई स्मरण गर्दै हामी लाग्यो यो नानीहरूको बाल्यकाललाई हाम्रो ब्लगमा कैद गर्नु। लो यो डाङ्गो त सेफ मान्छे जस्तो बोल्छ है। टाउनमा नास्ता पानी गरिसकेपछि हामी चाहिँ लाग्यो फेरि आफ्नो गन्तव्यतिर। बाटोमा हामी पिसाब फेर्न झरेका थियौँ र केटाहरूले चाहिँ यहाँ एक घन्टा नै बितायो भिडियो सर्ट लिनलाई र त्यसमा पनि हाम्रो शरण सरले चाहिँ ड्रोन सर्ट लिएर त्यो ड्रोन सर्टको भिडियो नै रेकर्डिङ नगरे रहेछ, विच वाज दि वर्स्ट पार्ट अफ आवर ब्लग। र फाइनली पाँच घन्टाको लामो जर्नी पछि हामी पुग्यौँ रटर एट मामाज गोल्डन फिस रेस्टुरेन्ट। फाइनली मामालाई भेटिसकेपछि र एकछिन नास्ता पानी खाइसकेपछि हामी निस्क्यौँ असार पन्ध्रको रमाइलो हेर्न खेततिर। असार साउनको सिमसिमे झरीमा घुमोडी जाउँ है साथी बिउ रोपन घरमा धानको बिउ चुबु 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 रोपेर गरिदियो हुन्छ एउटा डान्स गरिदिनु ल पानी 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 पानी
त्यो आली त के हुँदैन नि भर्खरै आली त्यो हुन्न मिल्छ हिँड्न मिल्छ हाम्रो युट्युब च्यानल छ फ्रिडम गाइज भन्ने सब्सक्राइब गर्नु लाइक गर्नु कमेन्ट गर्नु फेसबुक तपाईँहरूको फेसबुक के छ र भन्नु त हामी एड गरेर पठाइदिन्छौँ उता छ होइन त्यहाँ छ नि केटाहरू सबै आज असार 15 गते दही चुरा खाने दिन होला के कार्यक्रम के छ यहाँको आज असार 15 गते हो नि दाइ अनि तपाईँहरू झन् यहाँ खेतीपाती गर्ने मान्छेलाई जानकारी असार 15 गते हामीलाई थाहै भएन हो चाचो तरकारी खाइरहेछ खेतको खेत खेत रोपाई गर्दा त व्यस्त हुनुहुन्छ हजुरहरू चाहिँ नि हजुर अनि के गर्ने व्यस्तै हो यहाँ हजुरहरूको कस्तो खेत हो यहाँ चाहिँ यो खेत भन्नाले यो खेत कसको हो उहाँको हो ए खेतारहरू चाहिँ हजुर खेतारहरू हजुर खेतमा काम गरिराख्नुभएका दाइहरू र बहिनीहरूसँग रमाइलो कुराकानी गरिसकेपछि हामी निस्क्यौँ नजिकैको रोयल चितवन नेसनल पार्कको बगरतिर यसको विशेषता के छ त नारायणीको विशेषता नारायणीको विशेषता त त्यही त हो नि अब नेपालको 9 नदी मिलेर नारायणी बनेछ होइन मेन विशेषता त त्यही भयो अर्को अब यहाँको विशेषता चाहिँ अब चितवन नेसनल पार्क होइन हाम्रो चाहिँ पारी नै छ त्यही भएर पनि अब ठाउँ चाहिँ जे होस् रमणीय छ घुम्ने लायक छ होइन एकदम एक्साइटेड छु अहिले हजुरले चाहिँ के गर्दै हुनुहुन्छ त अहिले अब यसो अब एकादशीहरूमा अब नारायणीमा चाहिँ मुखसुक धुने तीर्थ आउने हुन्छ नि त स्नान गर्नेहरूको अब त्यो आस्थाले चाहिँ मैले मुख चाहिँ धुनुपर्छ भन्ने मान्यताले चाहिँ अब म यहाँ मुख धुन लगाइरहेको छु अब स्नान गर्न बाढी यत्रो छ होइन सकिँदैन यहाँ अब हाम फाल्ने कुरा भएन त्यही भएर चाहिँ मैले हल्का यसो मुख भएर चोखिम भन्ने एउटा सिद्धान्तले राष्ट्रिय निकुञ्जको एरिया हामी बसेको ठाउँबाट अलिकति टाढा नै भए पनि हामीले हाम्रो ड्रोनको माध्यमबाट केही गैँडा र केही हरिणहरू जङ्गलमा दौडिरहेको देख्न पाएँ आजको यात्रामा धेरै राम्रो भयो तर एउटा कुराले गरेर अलिकति धेरै मनमा पीडा भयो है मलाई चाहिँ र यो पीडालाई चाहिँ अहिले एकछिनपछि डिस्कसन हुनुपर्छ यो सम्बन्धले सुन्यो नि साथी नारायणीको बबरको चिसो हावा र मिठो कुराकानी गरिसकेपछि हामी फर्क्यौँ हाम्रो बासस्थानतिर साँझको प्रिपरेसनको लागि यहाँ चाहिँ हाम्रो गडाहरू बाजी बोल्दैछ है गोल्डन फिसको हाम्रो स्टिमलाई भन्नु स्टिम फिस हो यो चाहिँ अहिले हामी ग्रास माछालाई चाहिँ स्टिम गरिराखौँ ग्रासको लागि नि पोथी भेट्टा चाहिँ तर नि चोकमा शरणले पोथी हो पूजा गरेको के कालो पोथी थियो के भेटाएको भन्दा चोकमै हो हामी चाहिँ कुरेर बस्दाखेरि त्यहाँदेखि एउटा पोथी भेटाएको अनि चाहिँ त्यो उसको गर कटाएको पोथी हुनसक्छ भनेर नउठाएको पोथी भेटाएको त्यहाँ काठमाडौँ पोथी छोडिदिएको फर्स्ट टाइम होला सरले छोडिदिएको भेटाएको पर्यावरण
त्यो चाहिँ त्यो त्यो चाहिँ काट्दैको राति 11 बजे भर्खर भैलो खेलेर भैलो खेलेर भेलियो थियो साथी फेरि केहरू खानेकुरा लिन हस्पिटल लाइन गर्थ्यो अनि डोनट र आलु के ल्याएको थियो र अनि परेवा घटाएर ल्याएर त मैले परेवा फुटालेर खेम्दै खेम्दाले खाने हो मैले खाने हो गरे यस्तै तान्दैको कि आज चाहिँ हाम्रो प्यारो एनआरएन मित्र कृष्णको बर्थडे छ र उसको लागि चाहिँ यो एउटा सानो सरप्राइज है हाम्रो तर्फबाट मायाको पहिलो सौगात सुरु र फाइनली केक काटिसकेपछि सो इट्स अ डिनर टाइम साथीले थाहा छ बस न यहाँ बस न भात भात पहिला तरकारी तिमीलाई अघि आफै गर भनेको नि त सबै सबै मिसाउ सब ओए भुजिया आलु भुजिया फेभरेट आलु भुजिया त खै त आलु भुजिया छैन यहाँ त रोटी सानो हुन्छ नि त एउटा रोटी सिङ्गै तुल्छ तिमीले मासु निस्क्यो हाम्रो बर्थडे भयो दाजु हे रातो निगाला चाउरी परेछ